बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अमेरिकी आर्थिक अनुदान सहायता एमसीसीलाई लिएर गठबन्धनका शीर्ष 3 नेताबीच पटक पटक भेटघाट, गठबन्धनमा संकट नआएको एक नेताको भनाई। यो गठबन्धन टुट्नेवाला छैन र यो गठबन्धनलाई बलियो बनाएर लानु पर्दछ भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गरेका छौँ। तर गठबन्धनकै अर्को दल माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ भन्छन्, राष्ट्रको गम्भीर मुद्दामा सहमति भएन भने त्यसले अर्को कोर्स लिन पनि सक्छ। तर हामी अहिले के कुरामा अझै पनि विश्वस्त छौँ भने गठबन्धन चाहिँ एमसीसी देखाएर तोड्ने काम कसैबाट पनि हुने छैन। साप्ताहिक नेपाल सन्दर्भमा श्रेष्ठसँग कुराकानी, पेट्रोलियम पदार्थको मूल्य बारम्बार बढिरहेको विषयमा एक चर्चा र अफगानिस्तानमा सत्ता कब्जा गरे यता तालिबानले दियो पहिलो पटक महिलाहरूलाई विश्वविद्यालयको कक्षा कोठा जाने अनुमति। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युरोपेली आयोगले ग्यास तथा परमाणु ऊर्जामा गरिने लगानीलाई केही कडा शर्तहरू सहित दिगो लगानी मानिनुपर्ने प्रस्ताव गरेको छ। युरोपेली युनियन ज्यादा प्रदूषणकारी मानिएका इन्धनको प्रयोग घटाउँदै सन् 2050 भित्र कार्बन न्युट्रल अथवा अतिरिक्त कार्बन उत्सर्जन शून्यमा पुर्याउन चाहन्छ। तर यो प्रस्तावलाई कतिपय सदस्य राष्ट्र तथा वातावरणवादीहरूले आलोचना गरेका छन्। यसले नवीकरणीय ऊर्जामा हुने लगानीमा बाधा पर्ने उनीहरू ठान्छन्। अफगानिस्तानमा केही सार्वजनिक विश्वविद्यालयहरूले अगस्तमा तालिबानले सत्ता कब्जा गरे यता पहिलो पटक महिला विद्यार्थीहरूलाई प्रवेश अनुमति दिएका छन्। तर तालिबानले पुरुष तथा महिला विद्यार्थीहरूलाई छुट्टा छुट्टै राखेर पढाउनु पर्ने भनेको छ। यो महिनाको अन्त्यसम्ममा थप अन्य विश्वविद्यालयहरूले पनि त्यसरी खुला गर्न लागेका छन्। तर छात्राहरूका माध्यमिक विद्यालयहरू भने अझ बन्द नै छन्। संयुक्त राष्ट्रसङ्घले पछिल्लो विकासक्रमको स्वागत गरेको छ। एउटा तालिबान प्रतिनिधिमण्डलले नर्वेमा पश्चिमा अधिकारीहरूसँग वार्ता गरेको एक साता पश्चात विश्वविद्यालयहरू यसरी खुलेका हुन्। ती वार्तामा महिला अधिकार सुधारबारे तालिबानलाई दबाब दिइएको थियो। दक्षिण एसिया सम्पादक अनवर हसन इतिराजन भन्छन्, आफ्नो पुरानो शासनकालमा महिला शिक्षा पुरै बन्द गराएको तालिबानले अहिले महिला विद्यार्थीहरूले हिजाब लगाउनु पर्ने र पाठ्यक्रम इस्लामिक सिद्धान्तमा आधारित हुनुपर्ने भनेका छन्। दक्षिण एसिया सम्पादक अनवर हसन इतिराजनको भनाई। बेजिङ शीतकालीन ओलम्पिक्सको सङ्घारमा त्यहाँ कोभिड-19 का मामिला बढ्ने क्रम निरन्तर छ। मंगलबार त्यहाँ 32 जना संक्रमित भएको विवरण दिइएको छ, जसमध्ये 9 जना खेलाडी तथा खेल अधिकारीहरू रहेका छन्। 11 जना अस्पतालमा भर्ना भएका छन्, तर कोही पनि सिकिस्त नभएको बताइएको छ। आयोजकहरूका अनुसार ओलम्पिक्स प्रतियोगितालाई सुरक्षित पार्न बनाइएको लुपभित्र संक्रमण फैलिएको छैन। उक्त प्रणालीले प्रतियोगितामा सामेल भएकाहरूलाई बाँकी समुदायसँग अलग थलग पारेको छ। खेलाडीहरूलाई चीनमा आउनु अगाडि र पछाडि परीक्षण गरिएको छ भने उक्त लुपभित्र 10,000 को दैनिक परीक्षण हुने गरेको छ। यसबीच सो प्रतियोगिताको मसाल रिले सुरु भएको छ। आगामी 3 दिनमा 1000 मानिसले समर प्यालेस तथा ग्रेट वाल जस्ता चीनका महत्त्वपूर्ण स्थानहरू हुँदै मसालको यात्रा गराउनेछन्। रोबोटले पानी मुनि समेत मसाल लग्ने बताइएको छ। कोरोना भाइरसका कारण रङ्गशालाहरूमा थोरै दर्शक हुनेछन्। बेजिङबाट स्टिभन मैकडोनाल्ड भन्छन्, मसाल रिलेलाई पनि धेरै तामझाम नगरिकन आयोजना गरिएको छ। 3 दिनसम्म विभिन्न ठाउँ हुँदै अनि उद्घाटन समारोहमा ओलम्पिक मसाल पुर्याइनेछ। संवाददाता स्टिभन मैकडोनाल्डको भनाई। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको राजधानी किन्सासामा ठूलो वर्षाका बेला उच्च भोल्टेजको बिजुलीको तार चुनिँदा 26 जना मानिसको करेन्ट लागेर ज्यान गएको प्रहरीले बताएको छ। मारिनेहरूमध्ये अधिकांश महिला व्यापारीहरू छन् जो व्यस्त बजारमा व्यापार व्यवसाय गरिरहेका थिए। चुडिएको तार पानीले भरिएको नालीमा खसेपछि मानिसहरूलाई करेन्ट लागेको थियो। प्रशान्त महासागरको टापु देश टोङ्गामा कोभिड-19 संक्रमणका 5 मामिला भेटिएपछि उक्त देशले आफ्ना सिमाना बन्द गर्दै लकडाउन लागू गरेको छ। टोङ्गाका प्रधानमन्त्रीले विभिन्न टापुबीच डुङ्गा ओहोरदोहोर गर्न नदिइने तथा घरेलु उडान समेत रोकिने बताएका छन्। पछिल्ला 5 मामिलामध्ये पहिलो 2वटा मामिला चाहिँ हालै त्यहाँ भएको ज्वालामुखी विस्फोटन तथा सुनामी पश्चात मानवीय सहायता बोकेर आएका डुङ्गाका चालक एवं बन्दरगाहमा काम गर्ने कर्मचारीमा रहेको बताइएको छ। टोङ्गाले सन् 2020 को सुरुताका पनि महामारी भित्रिन नदिन सिमाना बन्द गरेको थियो। यसअघि टोङ्गामा जम्मा एउटा मात्र कोभिड मामिला, त्यो पनि न्युजिल्यान्डबाट फर्किएका एक व्यक्तिमा भेटिएको थियो। र अमेरिकाले यमनस्थित हुथी विद्रोहीहरूको क्षेप्यास्त्र हमलाबाट सुरक्षा प्रदान गर्न संयुक्त अरब इमिरेट्समा एउटा नियन्त्रित क्षेप्यास्त्र मारक लडाकु पानीजहाज तथा अत्याधुनिक लडाकु विमानहरू पठाउँदैछ। अबुधाबीका युवराजसँगको फोन वार्ता पश्चात अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले उक्त घोषणा गरेका हुन्। गत महिना युएईमा भएका 3वटा हमलामध्ये पहिलो हमलामा 3 जनाको ज्यान गएको थियो। दोस्रो हमलाले अमेरिकी सेना रहेको अल धाफ्रा हवाई अखाडालाई निशाना बनाएको थियो, तर प्याट्रियट रकेट प्रयोग गरेर ती क्षेप्यास्त्र खसालिएका थिए।
तपाईँ BBC नेपाली सेवा सुनिरहनु भएको छ। साँझ पखमा तपाईंलाई स्वागत छ। सत्तारूढ गठबन्धनको एउटा प्रमुख दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन नटुट्ने बताएका छन्। अमेरिकी सहायता परियोजना एमसीसी को विषयलाई लिएर गठबन्धनभित्र फाटो आउन सक्ने आशंका कतिपयले व्यक्त गरिरहँदा नेता नेपालले त्यसमा सत्यता नभएको बताएका हुन्। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस एमसीसी अगाडि बढाउनु पर्ने पक्षमा रहँदा गठबन्धनका माओवादी केन्द्र र एकीकृत समाजवादी भने प्रक्रियामा लैजान अध्ययन नै नपुगेको दावी गर्दै आएका छन्। सुनौ एउटा रिपोर्ट। अमेरिकी आर्थिक अनुदान सहायता एमसीसी का विषयमा गठबन्धनका शीर्ष नेताहरूलाई मनाउने प्रयासमा लागि परेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज मात्रै गठबन्धनका दुई घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पटक पटक भेटेका छन्। एमसीसी र स्थानीय तहको निर्वाचनको विषयमा गठबन्धनका दलहरूबीच बढ्दै गएको मतभेदले गठबन्धन टुट्न सक्ने आशंका पनि पछिल्लो समय बढाइदिएको छ। एमसीसी बारे खुलेर आफ्नो धारणा सार्वजनिक नगरेको विपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग हालै प्रधानमन्त्री देउवाको कुराकानी भएको कुरा बाहिर आएपछि उक्त आशंकालाई मलजल गरेको कतिपयको ठम्याइ छ। तर बिहान प्रधानमन्त्री देउवासँग भेट गरेपछि एउटा सार्वजनिक कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले त्यसमा सत्यता नभएको बताएका छन्। यो गठबन्धन टुट्नेवाला छैन र यो गठबन्धनलाई बलियो बनाएर लानु पर्दछ भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गरेका छौं। यसअघि स्थानीय तहको चुनाव जेठ पहिलो साता नै गर्न आवश्यक नरहेको तर्क गर्दै आएका गठबन्धनका दलहरूमाथि उनीहरूसँग चुनावमा जाने आँट नभएको भन्ने कोणबाट पनि व्याख्या हुने गरेका छन्। तर आफूहरू त्यसका लागि नआत्तिएको र जेठमै चुनाव गर्न तयार रहेको नेता नेपालले बताए। गठबन्धन दलका शीर्ष नेताहरूबीच एमसीसी र स्थानीय तहको चुनावबारे पटक पटक भेटघाट भइरहँदा हामीले पछिल्लो राजनैतिक घटनाक्रमबारे माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठसँग साप्ताहिक नेपाल सन्दर्भका लागि कुराकानी गरेका छौं। उनीसँगको कुराकानी केही बेरमा प्रस्तुत गर्नेछौं, सुन्ने प्रयास गर्नुहोला। अब कोरोना भाइरस सम्बन्धी प्रसंग संक्षेपमा। नेपालमा विगत 24 घण्टामा थप 6637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेको वृद्धिसँगै देशभरि पुष्टि भएका सक्रिय संक्रमितको संख्या झण्डै 70,000 रहेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्राले भनिन्, संक्रमण दर 32.9% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 2.9% कम हो। गत हप्ताको तुलनामा यो हप्ताको औसत संक्रमण दरमा 11.8% कमी आए तापनि अझै संक्रमण दर 34% भन्दा बढिरहेको छ। मन्त्रालयले प्रकाशित गरेको विवरण अनुसार अहिले काठमाडौँ उपत्यकाका 3 जिल्लामा 1123 जना संक्रमित फेला परेका छन्। अहिले धेरै देखिएको ओमिक्रोन भेरिएन्ट चाँडै फैलने भए पनि अधिकांश संक्रमित व्यक्तिमा मध्यम खालका लक्षण देखिने गरेका छन्। विगत 24 घण्टामा भएका कुल 11,583 वटा परीक्षण मध्ये पीसीआर र एन्टिजेन विधिबाट गरिएका 33.9% मा संक्रमण देखिएको हो। उक्त अवधिमा 7,555 जना संक्रमितहरू निको भए भने कोभिड-19 सँग सम्बन्धित कारणले 12 जनाको ज्यान गएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। अर्को विषय, नेपालमा पेट्रोलियम पदार्थको मूल्य 2 साता भन्दा कम समयमा दोस्रो पटक बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। यसरी मूल्य बढाउने काम बारम्बार भए पनि निगमका अधिकारीहरूले भविष्यमा आपूर्ति व्यवस्था सहज बनाउन नै कठिन हुने गरी आफूहरू ऋणमा रहेको बताउने गरेका छन्। तर उपभोक्ता अधिकार कर्मीहरूले व्यवस्थापकीय पाटोतर्फ नहेरिकन हरेक पटक अन्तर्राष्ट्रिय बजारमा भाव बढ्दा जनतालाई भार थप्ने काम गर्न नहुने बताएका छन्। सुनौ प्रदीप बस्यालको यो रिपोर्ट। नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलमा पछिल्ला मूल्य वृद्धि स्वचालित मूल्य प्रणाली अन्तर्गत गरिरहेको छ। निगम अझै 15 दिनमा 2 अर्ब 23 करोड़ रुपैयाँ घाटामा रहने निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताएका छन्। पेट्रोलमा 13 रुपियाँ 23 पैसा छ हामीलाई घाटा। जसले सप्लाई गर्छ उसले त हामीलाई 13 रुपियाँ 23 पैसा त कम लिने होइन। डिजलमा 1 लिटरमा 11 रुपियाँ 13 पैसा हामीलाई घाटा छ। हामीले त 11 रुपियाँ 13 पैसा जोडेरै उसलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। बाहिरबाट किनेर ल्याउने नियन्त्रित रूपमा मूल्यलाई चाहिँ राख्दाखेरि यो कुरा सकिन्छ त।
फेर्न सकिन्छ, राज्यले सक्छ, हाम्रो जस्तो मुलुकले सक्छ। तर निगमले पहिलेदेखि नै लागत भन्दा कम मूल्यमा तेल बेचिरहेकाले उक्त प्रणाली लागू गर्दा समेत सानो अंश मात्र समायोजन गर्ने गरेकोले समस्या कायम रहेको बताउँदै आएको छ। त्यसमाथि खाना पकाउने ग्यासमा त्यस्तो प्रणाली लागू छैन र त्यसमै उसको घाटा सबैभन्दा उच्च छ। मट्टीतेल र हवाई इन्धनमा भने हालको मूल्यमा निगमलाई 15 दिनमा करिब 21 करोड़ रुपैयाँ फाइदा हुने गरेको छ। पेट्रोलियम पदार्थमा लगाइने करमा सरकार केही लचिलो हुँदा उपभोक्तालाई लाभ दिन सकिने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। उपभोक्ता अधिकारवादी ज्योति बानिया भन्छन्, पेट्रोलियम पदार्थमा अत्याधिक बढी कर र यो व्यवस्थापन खर्च र कमिसन त्यो डिलरलाई कमिसनको कारणले यो अहिले मूल्य वृद्धि बढी भएको हो। पेट्रोलियम पदार्थमा करबाटै राज्य सञ्चालन गर्ने जुन सरकारले नीति लियो नि त्यो कारणले गर्दाखेरि उपभोक्ताले बढी पैसा तिर्नु परेको हो। पेट्रोलियम पदार्थको मूल्य अझै बढ्दो क्रममा रहेको बताउँदै अझ खराब अवस्थाका लागि तयारी स्वरूप भन्सार र पूर्वाधार कर घटाउनु पर्ने विज्ञहरूले बताउने गरेका छन्। साथी प्रदीप बस्यालले तयार पारेको यो रिपोर्ट तपाई bbcnepali.com मा गएर पढ्न सक्नुहुनेछ। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। यसमा मलाई साथ दिँदैछन् साथी सञ्जय ढकाल। नेपाल आयल निगमले 2 साताभन्दा कम समयभित्रै पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुर्याइए पनि निगम अझै अर्बौं घाटामा रहेको बताइएको छ। पेट्रोलियम पदार्थको मूल्यको विषयमा तपाईको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले थुप्रै प्रतिक्रिया प्राप्त गरेका छौं। भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। हरिप्रसाद अरियालले लेखेका छन्, पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजार खास गरी आईओसीले बढाएका कारण नेपालमा बढेको हो। तथापि यसको आयातलाई घटाई वैदेशिक व्यापार घाटा कम गर्न खपतमा कोटा प्रणाली लागू गर्न सकिन्छ। लक्षित वर्गलाई न्यूनतम परिणाम सहुलियत दरमा लिन पाउने व्यवस्था कायम गर्दा सन्तुलन र नियन्त्रण हुन्छ जस्तो लाग्छ। मदनमणि तिमिल सेनाको धारणा छ, नवीकरणीय ऊर्जामा जोड दिनुपर्छ। विद्युतीय तथा अन्य खर्च कम लाग्ने आफ्नै देशमा उत्पादन हुने वस्तु तथा सेवाको प्रयोग गरौं। निजी सवारी साधन भन्दा सार्वजनिक सवारीको प्रयोगलाई प्रोत्साहन गरौं। सुशील खड्काको पनि समान धारणा रहेको छ। उनी लेख्छन्, नेपालमा पर्याप्त मात्रामा ऊर्जा उत्पादन गरी सवारी साधनलाई विद्युतीय बनाउन सकिने सम्भावना छ, तर कसैले प्रभावकारी ढंगले ध्यान दिएको देखिँदैन। अब पेट्रोलियम पदार्थको विकल्प विद्युतीय ऊर्जा मात्र हो। जतिसक्दो यतातर्फ सरकारवालाले ध्यान दिन सक्नुपर्छ। विपिन सापकोटा लेख्छन्, इन्धन किनेको मूल्यभन्दा 2 गुणा बढी कर लगाएर बेच्दा पनि घाटा हुन्छ भने आयल निगममाथि छानबिन गर्नु पर्यो। आयल निगम घाटामा छ भनेर सधैँको व्यापार घाटा नागरिकमाथि थोपर्ने काम राम्रो होइन। अर्जुन भण्डारीको अलि फरक धारणा छ। उनी लेख्छन्, राजनीति वा प्रोपोगाण्डाको विषय बनाएर जनताको ढाड सेक्नेतिर लाग्नुभन्दा सीमामा तेल तस्करी रोक्नुपर्छ। जनतालाई कसरी सुपथ मूल्यमा तेल उपलब्ध गराउन सकिन्छ भन्ने विषय महत्वपूर्ण छ। तेलको भाउ भारतसँग बराबर नहुँदा तस्करी हुने वा धेरै भारतीय गाडीहरू तेल भर्न लाइन लाग्ने नै समस्या र टाउको दुखाइको विषय हो। यसको मारमा जनता पिल्सिएका छन् र महँगीको मारमा परेका छन्। गोपाल बुढाथोकीलाई पनि भारतमा हुने इन्धनको तस्करी रोक्नुपर्छ भन्ने लागेको रहेछ। उनले लेखेका छन्, डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य नेपालमा भन्दा भारतमा महँगो छ। सीमा क्षेत्रहरूबाट दक्षिणतिर तस्करी पनि हुने गरेको छ, त्यसलाई रोक्नुपर्छ। अर्को कुरा, बिजुली खेर जान दिनुभन्दा बिजुली गाडीको प्रयोगलाई जोड दिनुपर्छ। दीपक ओझाको संक्षिप्त धारणा छ। उनी लेख्छन्, यो आयल निगम भित्रको आन्तरिक व्यवस्थापन उचित र पारदर्शी नभएको परिणाम हो। बोधनाथ पौडेल लेख्छन्, निगम भित्रको व्यथितिलाई अन्त्य गरी पारदर्शिताका साथ हिसाब किताब राख्ने स्वच्छ प्रशासक नियुक्त हुनुपर्छ। आयल निगममा हुने चुहावट, निगमका कर्मचारीहरूलाई दिइने अनावश्यक भत्तामाथि नियन्त्रण गरिनुपर्छ। अनि कुशलदेव घिमिरे लेख्छन्, वैकल्पिक इन्धनको प्रयोगमा ध्यान दिनुपर्छ। निगममा भएका भनिएका भ्रष्टाचार र अनियमितताको अन्त्य गर्नेतर्फ सरकारको काम हुनुपर्छ र यसका लागि असल नेतृत्वलाई उक्त निगमको कार्यकारी स्थानमा पुर्याउनुपर्छ। अब एउटा देश बाहिरको खबर। अफगानिस्तानका केही सार्वजनिक विश्वविद्यालयहरूले तालिबानले गत अगस्तमा सत्ता कब्जा गरे यता पहिलो पटक महिलाहरूलाई कक्षा कोठामा फर्कन अनुमति दिएका छन्। तालिबानले महिला विद्यार्थीहरू पुरुष विद्यार्थीबाट भौतिक रूपमा अलग थलग राखिनुपर्ने बताएको छ। तर धेरैजसो प्रान्तहरूमा अझै पनि छात्राहरूको माध्यमिक विद्यालयहरू बन्द नै छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
बुधबार केही प्रान्तहरूका अफगान विश्वविद्यालयहरूमा महिला विद्यार्थीहरू बेग्लै प्रवेशद्वारबाट भित्रिएका छन्। केही स्थानमा महिला र पुरुष विद्यार्थीहरूका निम्ति छुट्टै कक्षा लिन हराइएको छ भने केही स्थानमा चाहिँ उनीहरूलाई छुट्टा छुट्टै समयमा पठन पाठन गराउन भनिएको छ। एकजना प्रत्यक्षदर्शीले लागमान विश्वविद्यालयको प्रवेश बिन्दुमा तालिबान लडाकुहरूले पहरा दिइरहेको देखेका थिए। विगतमा आफ्नो शासनकालमा महिला शिक्षालाई तालिबानहरूले बन्द गराएका थिए। यसपालि उनीहरूले महिला विद्यार्थीहरूले अनिवार्य हिजाब लगाउन पर्ने भनेका छन् तथा पाठ्यक्रम इस्लामिक सिद्धान्तमा आधारित हुनुपर्ने भनेका छन्। यो महिनाको अन्त्यतिर अरू थप विश्वविद्यालयहरूले पनि महिला विद्यार्थीका निम्ति आफ्नो ढोका खोल्दैछन्, तर छात्राहरूका निम्ति खोलिएको माध्यमिक विद्यालयहरू भने अझै बन्द नै छन्। संयुक्त राष्ट्रसङ्घले क्याम्पसमा महिला विद्यार्थी फर्कन थालेकोलाई स्वागत गरेको छ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। एकैछिन अघि प्रस्तुत रिपोर्टमा भनिए जस्तै अमेरिकी अनुदान सम्झौता एमसीसीलाई लिएर सत्ताधारी गठबन्धनका शीर्ष नेताहरूबीच तारन्तार बैठक भइरहेका छन्। झण्डै 7 महिना अगाडि केपी ओली नेतृत्वको सरकारलाई विस्थापन गर्दै बनेको शेरबहादुर देउबा नेतृत्वको 5 दलीय गठबन्धनको सरकारका प्रमुख सदस्य दलहरूमाझ अहिले उक्त सम्झौता संसदमा लगेर अनुमोदन गर्ने विषयलाई लिएर गम्भीर खटपट परिरहेको चर्चा चलेका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा उक्त सम्झौता चाँडै अनुमोदन गराउन इच्छुक देखिन्छन् भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले सम्झौतामा थप संशोधन चाहेका छन्। लामो समयदेखि सम्झौता अड्काइएको भन्दै अमेरिकी अधिकारीहरूले चाहिँ चाँडो छिनोफानो गर्न आग्रह गरिरहेको बताइन्छ। अन्ततः के एमसीसीकै कारण अब यो गठबन्धन धर्मराउन लागेको हो भनेर मैले माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई सोधेको थिएँ। एमसीसीसँगको सम्झौता अर्थात् एमसीसी कम्प्याक्टका बारेमा हाम्रो गठबन्धनभित्र दुईटा दृष्टिकोण भइआएको कुरा स्पष्ट नै छ। एउटा चाहिँ यथास्थितिमा एमसीसीलाई पारित गर्नुपर्छ भन्ने, अर्को चाहिँ हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई सङ्कुचन गराउने र राष्ट्रिय हितलाई कुण्ठित गर्ने प्रावधानहरूलाई संशोधन नगरिकन यथास्थितिमा एमसीसीलाई पारित गर्न सकिँदैन भन्ने। त्यो एमसीसी कम्प्याक्टलाई पारित नगर्ने मात्रै कुरा हो, पार्लिमेन्टमा यसलाई प्रस्तुत गर्ने कि नगर्ने भन्ने पनि विवाद भएको कारणले यो टेबल गर्न पनि मिल्दैन भन्ने दुईटा दृष्टिकोणहरूको बीचमा मतैक्यता भइसकेको स्थिति छैन। तर अहिलेसम्म चाहिँ गठबन्धन टुटाउने वा भत्काउने भन्ने सन्दर्भमा प्रधानमन्त्री वा नेपाली काङ्ग्रेसले पनि त्यस प्रकारको अभिव्यक्ति दिएको छैन। त्यसैले त्यसकै आधारमा यो गठबन्धनलाई एमसीसीकै कारणबाट एमसीसीलाई अगाडि राखेर टुट्न दिने भत्कन दिने दिशातिर को जानुहुन्छ होला भन्ने बारेमा अहिले एकिन चार भन्न सकिने स्थिति छैन। अब यसमा दुईटा कुरा आयो नानगाजी तपाईँकै जवाफमा। एउटा चाहिँ यो एमसीसी राष्ट्रहितमा छैन भन्ने कुरा एउटा धार छ भन्नुभयो, जुन चाहिँ तपाईँको पनि त्यसमै समर्थन देखिया छ सार्वजनिक कुराहरू गर्दाखेरि। यदि त्यसो हो भने नेपाली काङ्ग्रेसले त कुनै लुकाएको छिपाएको थिएन, त्यो गठबन्धन गर्दाखेरि पनि उसले त एमसीसी चाहिँ पारित गर्नुपर्छ भन्ने सोचमै थियो। अनि राष्ट्रहितमा छैन भन्ने पार्टीसँग किन गठबन्धन गरे त? सुरुमा गठबन्धन गर्दाखेरि हामीले एमसीसी कम्प्याक्ट संसदबाट पारित गर्छौँ भनेर शर्तनामा गरेर त्यसमा सहमति जनाएर गठबन्धन गरेको त होइन। उहाँहरूले पनि त्यसमा चाहिँ सहमति हुनेले गठबन्धन गर्छु नत्र भए गर्दिन भने त होइन। त्यसैले हामीले त के सोचेका थियौँ भने हामी सबै नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अमेरिकालाई सम्झाउन तयार होलाउँ र एमसीसी कम्प्याक्ट चाहिँ संशोधन गर्न सफल होलाउँ भन्ने हामीले ठानेको हो। अनि जसरी नेपाली काङ्ग्रेसले आफ्नो कुरा लुकाएको होइन, हामीले पनि आफ्नो कुरा लुकाएको होइन। यथास्थितिमा एमसीसी हामी पारित गर्न सक्दैनौँ मात्रै होइन, एमसीसीलाई पार्लियामेन्टमा टेबल गर्ने प्रक्रिया पनि चाहिँ बारेमा विचार गर्नुपर्छ भन्ने त हामीले भनेकै हो। दुबईलाई दुबईको अडान यसमा पहिल्यै थाहा थियो, यो कुरा प्रष्टै छ होइन। तर किन त्यसो भए त्यतिखेर गठबन्धन गरियो र 7 महिनामा यो खटपट आउने गरिकन केही पनि काम गरिएन? एमसीसी कम्प्याक्ट सम्झौतालाई लिएर गठबन्धन भत्काउने वा गठबन्धन टुटाउने कसैले अहिलेसम्म भनेको छैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले त्यसैले के सोच्यो दुईटा थरी दृष्टिकोण हुँदैमा कुनै एउटा थरीको दृष्टिकोण चाहिँ लागु हुन्छ भनेर सोच्ने कुरा आएन नि। त्यसैले गर्दाखेरि हामी सबै मिलेर बरु अमेरिकालाई एमसीसी त्योको चाहिँ लाई नै हामीले सम्झाउन सकौँला भनेर हामीले ठाने हो। तर यो बीचमा तपाईँहरूले अमेरिकालाई सम्झाउने के प्रयास गर्नुभयो त?
हामीले यो बिचमा धेरै कुराकानी गऱ्यौँ। अमेरिकासँग एमसिसीका अधिकारीहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, सबै राजनीतिक पार्टीका साथीहरूसँग नि कुराकानी गऱ्यौँ र हाम्रो एप्रोच के रहिआएको छ, हाम्रो दृष्टिकोण भने होइन हामीले यो पूर्वाग्रहविहीन ढङ्गले दफा दफा हेरौँ सम्झौता कम्प्याक्टका दफाहरू। त्यहाँ कहाँ चाहिँ नेपालको राष्ट्रिय सार्वभौमतालाई सङ्कुचन गर्ने, हाम्रो स्वाभिमानलाई कुठाराघात गर्ने र राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू छन्, त्यो बारेमा चाहिँ कुरा गरौँ न अमेरिकासँग भनेर यहाँका अरू पार्टीहरूलाई पनि भनिराखेका छौँ, नेताहरूलाई पनि भनिराखेका छौँ, प्रधानमन्त्रीलाई पनि भनिराखेका छौँ भने अमेरिका र एमसिसीका अधिकारीहरूसँग पनि हामीले यो बारेमा यो त संशोधन हुनुपर्छ नि भनेर हामी प्रष्ट रूपमा भनिराखेकै कुरा छ। अब तपाईँ यो एमसिसी सम्बन्धी अध्ययन गर्ने थप अध्ययन गर्ने कार्यदलको पनि सदस्य हुनुहुन्छ। कार्यदलको प्रमुख झलनाथ खनालजीले नयाँ गोप्य दस्तावेज फेला पर्यो भन्ने कुरा सार्वजनिक रूपमा आएको छ, त्यसलाई एमसिसीको नेपाल कार्यालयले पूर्णतः अस्वीकार गरेको छ। यो त झन गिजो लिँदै जाँदैछ। केही दस्तावेजहरू जो हिजो पाइएको थिएन आज खोज्दै जाँदाखेरि त्यो पाइयो, पुरा त्यति मात्रै हो। अब यो ज्यादै गिजो लियो, अहिले हामीलाई यो आवश्यक छैन भनेर अब अमेरिकालाई भन्न चाहिँ किन नसके? पहिलो कुरा त नेपाल अमेरिकी सहयोग लिन चाहन्छ। हिजो पनि अमेरिकाले सहयोग गरेको हामीले स्वागत गर्दै धन्यवाद दिँदै लिएका हौँ। आज पनि नेपालको विकासको निम्ति हामी त्यो लिनुपर्छ भन्नेमै छौँ। दोस्रो, कुनै पनि विकास सहयोग लिँदाखेरि हामी सहयोग लिन्छौँ भने हाम्रो राष्ट्रिय हित नै प्रमुख हुन्छ भन्ने कुरा प्रष्टै छ। त्यसैले हामीले तपाईँहरूले साँच्चै अनुदान सहयोग गर्न खोजेको भने हामी स्वागत गर्छौँ, तर अनुदान सहयोग त नेपालको राष्ट्रिय हितका निम्ति सदुपयोग गर्न यो कुरा तपाईँले सच्याइदिनुपर्छ भनेपछि त उहाँहरूले सच्याउनु होला नि त भन्ने हामीले ठाने हौँ। तर त्यो स्थिति अहिले बनिराखेका छैन। अमेरिकाले त सुरुदेखि नै यो अब यही हो, लिने भए लिने, नलिने भए नलिँदा पनि हुन्छ भनेकै छ नि, होइन र? त्यो सब भन्या भन्ने कुरा नि स्पष्ट भएन। उहाँहरूले डेडलाइन कतिवटा दिनुभयो हामीलाई, अनि उहाँहरूले सम्झौता पहिला गर्ने, अनि त्यो सम्झौतामा यो संशोधन चाहिँ हुन सकिनेछ भनेर लेख्ने, अनि संशोधन चाहिँ हुन सक्दैन भनेर हामीले प्रस्तावित गरेको संशोधन चाहिँ नगर्ने। उहाँहरूलाई चाहिँ पत्राचारको आधारमा कतिचोटि संशोधन त पहिले गरिसक्नु भयो, त्यस्तो गर्न मिल्छ त? अब तपाईँहरूको आफ्नो एकदम मन परेको गठबन्धनको साझेदार नेपाली काङ्ग्रेसलाई त तपाईँले यसबारेमा बुझाउन सक्नु भएको छैन भने अमेरिकालाई बुझाउन सक्नुहुन्छ त? होइन, हाम्रो प्रयत्न जारी छ। यथास्थितिमा एमसिसी टेबल गरेर पारित हुन सक्दैन, यो चाहिँ हाम्रो कुरा भयो। हामीले सम्पूर्ण गठबन्धनलाई पनि त्यसमा सहमति गराउने वा अमेरिकालाई पनि त्यसमा सहमति गराउन प्रयत्न गर्ने हाम्रो दोस्रो कुरा हो। सहमत हुन सक्नु भएन भने त अब हाम्रो केही लाग्दैन, हामी राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा मात्र राख्छौँ। अब कतिसम्म तन्काउन सकिन्छ, कतिसम्म अड्काउन सकिन्छ? कुनै समयमा त यसलाई त छिनोफानो गर्नै पर्ने होला। यो अड्काउने पनि होइन, तन्काउने पनि होइन। म एकदम प्रष्ट भन्न चाहन्छु, राजनीतिमा त्यसमाथि पनि राष्ट्रिय सार्वभौमिकता र हितसँग जोडेको संवेदनशील मुद्दाहरूमा झाल झेल छक्का पन्जा धम्की दबाब चाप्लुसी चाकरी वा चाहिँ अरू फकाउने कुनै कुराले यताउता हुँदैन। हामी अमेरिकी सहयोग लिन चाहन्छौँ, तर अमेरिकी सहयोग नेपालको राष्ट्रिय हित र सार्वभौमिकता अनुकूल हुनु पर्यो। हामीलाई यो कुरा लागेको छ। उहाँहरूले सम्झौता सच्याइदियो भने त अनुदान दिन चाहेको शक्तिले यति त हेरिदिनुहोस् न भन्दाखेरि किन नमान्ने भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा तपाईँहरूको मनमा चिसो पस्यो? चिसो पस्यो होइन, हामीले त तथ्य राखेका छौँ। यो क्लज भनेका छौँ नि, हामीले चाहिँ अमेरिकाको सहयोग लिन्नौँ, यो साम्राज्यवाद भएको कारणले लिन्नौँ, एमसिसी कम्प्याक्टै हुनु हुँदैन त हामीले भनेको छैनौँ नि। तपाईँलाई लाग्दैन यो विषयमा नेपाली नेताले चाहिँ ज्यादै टाइम लिए? किनभने 4-5 वर्ष भइसक्यो यो विषयको आएको, कतिपटक यसमा थप अध्ययन छानबिन पनि भइसकेको छ। यो चाहिने भन्दा धेरै यो समय यसले लिएन नेपाली नेताहरूको? अहिले त्यो चाहिँ भएको सुरुमा पनि कमजोरी भएको छ। हेर्नुहोस्, म तपाईँलाई भन्छु, पहिला चाहिँ नेपालको कर्मचारी तन्त्रले पहिला अर्थ मन्त्रालय अन्तर्गतको वैदेशिक सहयोग महाशाखाले विदेशी सहायता वा ऋण, अनुदान सहायता वा ऋणको बारेमा निर्णय लिन्थ्यो, क्याबिनेटले त्यसलाई पारित गर्थ्यो। त्यो प्रक्रिया हुँदाखेरि यसलाई पनि त्यस्तै भनेर कर्मचारी तन्त्रले ठिक ढङ्गले पोलिटिकल लिडरसिपलाई गरेन। अनि पोलिटिकल लिडरसिपले पनि यो चाहिँ छुट्टै परियोजना हो, नत्र पार्लियामेन्टबाट पारित गर्ने भन्ने कुरा किन राख्छ त? अहिलेसम्म कुनै पनि वैदेशिक अनुदान सहयोग वा ऋण सम्झौता पार्लियामेन्टमा पारित नगर्ने, तर यो चाहिँ पारित गर्नुपर्ने भनेपछि यो भिन्नै प्रकृतिको भनेर कर्मचारी तन्त्रले पोलिटिकल लिडरसिपलाई ब्रिफ गर्नुपर्ने, पोलिटिकल लिडरसिपले आफै कल्पनामा अध्ययन गर्नुपर्ने। त्यहाँनिर कमजोरी भएको त एक। दुई, अब नेपालको कानुन मन्त्रालयले चाहिँ एउटै सल्लाह दिनु पर्दैन। पहिला चाहिँ ज्ञानेन्द्रबहादुर कार्कीले सम्झौता गर्दाखेरि उहाँहरूले अडान लिनुभयो पार्लियामेन्टबाट हुँदैन भनेर, तर त्यहाँ सम्झौता गर्न जानेहरूको सूत्र अनुसार चाहिँ
हामी भनिराख्छौँ फेरि यो पार्लिमेन्टमा गर्नु त गर्न पर्छ, अहिले सही गर्ने बेलामा नगर्ने भए नलेखौँ भनेर उहाँहरूले पार्लिमेन्ट कुरा लेख्नु भएन, तर अनुष्ठानिक बनाएर आउनुभयो भने बुझिन्छ। पछाडि फेरि अमेरिकाले त्यतिखेर भएको भद्र समझदारी अनुसार पत्र लेख्नु, पत्र लेखेपछि फेरि कानुन मन्त्रालय अर्थ मन्त्रालयले पठायो। त्यतिखेर राजनीतिक नेतृत्वले हामी गर्छौँ बाबा पार्लिमेन्टमा पास, तपाईँले कानुनको बाटो मात्रै देखाइदिनु भनेपछि फेरि कानुन मन्त्रालयले चाहिँ ल यो अन्तर्गत पार्लिमेन्टमा जाने भनेर चाहिँ सन्धि ऐनलाई देखाएर पार्लिमेन्टमा जाने बतायो। यो पार्लिमेन्टमा जाने किन बना, यो पनि गम्भीर छ के कुरा। सम्झौतामा के भाषा लेखिएको छ भने यो सम्झौता र नेपालको घरेलु ऐन बाध्यमा यो सम्झौता लागू हुनेछ भनेको छ। त्यो चाहिँ संसदबाट पारित नगरिकन मिल्दैन रहेछ। सन्धि ऐनले के भने भने संसदबाट अनुमोदन भएको अवस्थामा त्यो हुन सक्छ भने रहेछ भने त हरेक कुरा गम्भीर छ नि त। अब यो यस्तो खालको स्थिति आइसक्यो नानकाजी, अब तपाईँलाई लाग्छ कि मतलब यो बरु लम्ब्याइदिरहँ, एक न एक दिन अमेरिका आफै आजित भएर फिर्ता जान्छ अनि टन्टै साफ हुन्छ भन्ने आशमा पो बस्या हो कि तपाईँहरू? लम्ब्याइदिरहँ भन्ने हाम्रो कुरै छैन। अहिले हामीले जुन कुरामा चासो राखेका छौँ नेपालको राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय हितसँग सम्बन्धित त्यसलाई संशोधन गर्न अमेरिका तयार हुनुपर्छ, तयार हुन्छ भन्ने आशाका साथ हामीले कुरा उठाउँ। हामी यति चाहिँ भन्नु सक्छौँ आफ्नो तर्फबाट यथास्थितिमा ती कुराहरू संशोधन नगरी टेबल गर्ने वा पारित गर्ने पक्षमा हामी छैनौँ। अमेरिकी अधिकारीहरू यस बीचमा पनि आए, उनीहरूले संशोधन गर्दिन भनेकै छन् क्या र? होइन, यो त विसङ्गतिपूर्ण कुरा भयो कि उहाँहरूको पनि। सम्झौतामा लेख्ने यो संशोधन हुन सक्ने छ दुई पक्ष उसमा भन्ने, अनि आफूले चाहिँ फेरि अर्को पनि भनेको छ यो चाहिँ नेपालको कुनै कानुन र प्रशासनिक प्रक्रियामा बिना नै संशोधन गर्न सकिने भने त्यस्तो हल्का पनि लेख्ने। एकातिर संसदबाट अनुमोदन हुनुपर्छ भन्ने, अर्को संसदबाट अनुमोदन भइसकेपछि त्यसलाई आन्तरिक प्रशासनिक वा कानुनी प्रक्रिया बिना नै संशोधन गर्न सकिन्छ भनेर त्यही सम्झौतामा लेख्ने, अनि त्यही सम्झौता अनुसारमा आफूले पत्राचार मार्फत चाहिएको कुरामा थुप्रै संशोधन गरिसक्ने। अनि हामीलाई चाहिँ संशोधन गर्न मिल्दैन भन्न मिल्छ त? झन् शङ्काको विषय बनाएन। यो विषयमा अमेरिका र चीनको छद्म युद्ध चलेको भन्ने समेत चर्चा चल्छ, तपाईँलाई कस्तो लाग्छ? अमेरिका चीन दुईटा अहिले प्रतिस्पर्धी शक्तिहरू हुन्, उनीहरूले आफ्नो रणनीतिमा प्रतिस्पर्धा गर्लान्, तर हामी चाहिँ त्यसमा नफसिकन, त्यसबाट प्रभावित नभइकन नेपालको राष्ट्रिय सार्वभौमिकता र हितलाई केन्द्रबिन्दुमा राखेर निर्णय गर्ने क्षमता, कुशलता प्रथम गर्न हामी सक्छौँ। त्यो क्षमता, त्यो कुशलता त देखिहाल्यो नि, गएको 4-5 वर्षमा एउटा विषय सुल्झिन सकेको छैन। अर्थात् त्यसलाई अर्को ढङ्गले हेर्नु नि तपाईँ, अमेरिका वा एनसीसीले यो सम्झौता चाहिँ अगाडि बढाएको छ, तर हामीले जहाँ कमजोरी चाहिँ देख्यौँ त्यो हुँदा हुँदै पनि चाहिँ गर्न सकिन्न भन्दाखेरि पनि उनीहरूले जवाब दिइराखेको छ, नेपाली जनताले रोकेको छ। त्यसो चाहिँ हुन दिएको छैन भनेर किन नगर्ने? आज पनि यो विषयमा तारन्तार बैठकहरू भइरहेछ शीर्ष नेता गठबन्धनका, त्यसमा केही कुरा निस्किएको, परिणाम निस्किएको पत्ता पाउनु भएको छ? केही छ त्यसमा? गम्भीर छलफल भइरहेका छ शीर्ष नेतृत्व तहमा, किनभने यो गठबन्धन नेपालको राजनीतिलाई सही दिशातिर लैजाने क्रममा संविधानलाई ट्र्याकमा ल्याउने, लोकतन्त्रलाई पनि सही दिशातिर अगाडि बढाउने सन्दर्भमा गठन भएको हो। त्यसैले कुनै अरू सन्दर्भ निकालेर गठबन्धन टुटाउनुहुन्न। त्यसले चाहिँ नेपालको राजनीतिलाई गलत दिशातिर लैजान्छ र पछाडि कता जान्छ भन्न सकिन्न भन्ने बारेमा छलफल भएको छ। तर एनसीसीको सवाल पनि त्यहाँ छलफल भएको छ, तर हल भइसकेका स्थिति अहिलेसम्म छैन। अन्त्यमा अब राष्ट्रहित बुझेको र राष्ट्रहित बुझ्न नसकेको पार्टीबीच गठबन्धन चाहिँ जारी रहन्छ? त्यस्तो होइन, जति हदसम्म कमन अन्डरस्ट्यान्डिङ हुन्छ त्यति हदसम्म जारी रहन्छ एकता। यसलाई त ठुलो कुरा मान्नै हुँदैन। जति हदसम्म एकता बुदागत रूपमा सहमति हुन्छ, एजेन्डाहरूमा सहमति हुन्छ, त्यसमा एकता हुन्छ, इतिहासको आवश्यकताहरूले एकता हुन्छ। सहमति भएन र राष्ट्रको गम्भीर मुद्दाहरूमा सहमति भएन भने त्यसले अर्को कोर्स लिन पनि सक्छ। तर हामी अहिले के कुरामा अझै पनि आश्वस्त छौँ, विश्वस्त छौँ भने गठबन्धन चाहिँ त्यही एमसीसी देखाएर तोड्ने काम कसैबाट पनि हुने छैन भन्ने हामी सोच्छौँ। तर हाम्रो एमसीसी बारेको दृष्टिकोण पनि हामीले प्रष्टै राखेका छौँ। हस्, उनी थिए माओवादी केन्द्रका नेता नानकाजी श्रेष्ठ। आजको लागि नेपाल सन्दर्भ यति नै र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।